उद्धारकर्ता प्रभु येशू ख्रिस्टको नाउँमा यहाँहरू सबैलाई आजको यो नेपाली बाइबल सर्वेको यो क्लासमा स्वागत गर्न चाहन्छु। अनि प्रभुलाई धन्यवाद भइकोस्, उहाँले फेरि हामीलाई यो मौका दिनुभयो। सबैजनालाई जय मसीह छ। आउनुहोस् हामी आजको क्लासलाई प्रार्थनाको साथमा हामी सुरु गर्नेछौँ। प्रभु, हामी तपाईको चरणमा आउँदछौँ। तपाईको नाउँलाई हामी धन्यवाद दिन्छौँ। तपाईँ परमेश्वरले हामीलाई अझ अर्को एउटा मौका दिनुभयो कि हामी अझ प्रभु तपाईको वचनलाई मनन गरौँ र तपाईको वचनको सत्यतालाई बुझौँ। प्रभु, बितेका दिनहरूमा हामीलाई जसरी तपाईँले अगुवाई गर्नुभयो, यी दिनहरूमा अझै हामी तपाईँको अगुवाईको निम्ति प्रार्थना गर्दछौँ। हामीलाई अगुवाई गर्नुहोस्, मार्गनिर्देशन दिनुहोस्। हामी प्रभु कुन बाटोमा हिँड्नुपर्ने तपाईँको वचनले हामीलाई स्पष्ट बनाउनुहोस्। आजको यो क्लासलाई तपाईँको हातमा दिन्छौँ। हामी जति प्रभु कुराहरू सिक्नुपर्ने छ, हामीलाई ती मूल कुराहरू नछुटाइकन स्पष्टसँग सिक्नलाई, बुझ्नलाई मद्दत गर्नुहोस्। पवित्र आत्मा हाम्रो समझलाई तपाईँले खोलिदिनुहोस्। धन्यवाद छ प्रभु। अगाडिको यो क्लासको सबै भागलाई तपाईँको हातमा राख्दै यो बिन्ती र प्रार्थनामा आशिष माग्दछौँ, येशू प्रभुको नाउँमा, आमेन। हामी इतिहासको पुस्तक हेर्दैछौँ आजबाट। अनि इतिहासको पुस्तकमा हामीले हेर्ने कुराहरू भनेको चाहिँ मोटामोटी कुराहरू यो छ कि अब इतिहासको पुस्तकमा जति पनि कुराहरू छ, पहिलो इतिहासको पुस्तकमा चाहिँ पहिलो सामुएल र दोस्रो सामुएलका कुराहरू नै रिपिट भएको छ। तर पनि हामी अब बाइबलमा यो पुस्तक भएको कारणले केही कुराहरू हेर्नेछ। धेरै डिटेलमा हामी जाने छैनौँ, किनभने घटनाहरू लगभग सबै रिपिटेसन्स यहाँ भएको हामी पाउँदछौँ। नौलो कुराहरू त्यति छैन। दाउदको कहानी हामी बढी पाउँदछौँ र सोलोमनको विषयमा पाउँदछौँ र केही झलक साउलको विषयमा पनि हामी पाउँदछौँ। तर बढी चाहिँ दाउदको विषयमा यहाँ फोकस गरेको हामी पाउँदछौँ। अब पहिलो इतिहासको पुस्तक लेखिनुको उद्देश्य के थियो त? उद्देश्य हामीले विचार गर्दा परमेश्वरको मानिसहरूलाई एकत्रित गरी दाउदको जुन एउटा जुन लाइन छ होइन, एउटा उनको वंशावलीको जुन लाइन छ, त्यसलाई इङ्कित गर्नु, रेखाङ्कित गर्नु, भनाइको अर्थ दाउदको घरानालाई नछुटाउनु। प्रभुले जुन मसीही योजनामा दाउदको घरानालाई अगाडि सार्नु भएको छ, त्यसलाई एक रूपतामा ल्याउने काम इतिहासको पुस्तकले गरेको छ। अनि साथै दाउदको घरानामा जसरी एउटा आराधनाको निम्ति मानिसहरूको जुन साँचो समर्पणताको जुन खाँचोको जुन आवश्यकता बोध भएको छ, त्यो विषयमा हामी इतिहासको पुस्तकमा हामी पाउँदछौँ। यानि कि दाउदको घरानाको एउटा लिङ्क पाउँछौँ र त्यहाँ चाहिँ मानिसको एउटा जुन जेन्युन हार्ट अफ वर्शिप छ, मनदेखिको आराधना छ, एकदमै सत्यताको आराधना छ। त्यो सत्यताको आराधनाको खाँचो र आवश्यकताको बोध भएको कुरा हामी यो पुस्तकमा पाउँदछौँ। अब यो पुस्तकको पहिलो इतिहासको पुस्तकको लेखक हामीले विचार गर्दाखेरि एज्रा भन्ने व्यक्ति लेखक हो। अब अलिकति अनौठो कुरा छ है। एज्रा भनेको चाहिँ इस्राएलीहरू निर्वासनबाट फर्किँदाखेरि आफ्नो देशमा वापस आउँदाखेरि भएको व्यक्ति। तर इतिहासको पुस्तक त यहाँ छ। यही हो बाइबल सर्वेमा सिक्ने कुरा चाहिँ। लेखकले पछि जब इस्राएलीहरू बन्दुवाईमा गए, उनीहरू फेरि फर्केर आए यहुदीहरू यरुसलेममा, त्यो समयमा यो चाहिँ पुस्तक एज्राले लेखे। तर एज्राले लेख्दाखेरि चाहिँ उनले पहिला दाउदको जीवनमा के कस्ता घटनाहरू घटेका थिए। अब यसलाई पनि हामी यसरी भन्न सक्छौँ, इस्राएलीहरूलाई निर्वासनबाट फर्केर आएको जुन दोस्रो पुस्ता छन्, त्यहाँ तेस्रो पुस्ताका मानिसहरू छन्। कति त बेबिलोन साम्राज्यको जुन बन्दुवाईमै उनीहरू मरे पहिलो पुस्ता भने, कोही दोस्रो पुस्ताहरू त्यहाँ तयार भएको थियो। उनीहरूलाई दुबारा एज्राले के गर्दैछ, परमेश्वरले कसरी आफ्नो योजना इतिहासमा पुरा गर्दै हुनुहुन्छ, दाउदको घरानालाई कसरी चलाउँदै हुनुहुन्छ भन्ने कुरा हामी पाएको, हामी त्यसको रेकर्ड हामी पाउँदछौँ।
त्यसकारण लेखक चाहिँ एज्रा हुन्। एज्रा भनेपछि एउटा शास्त्री थिए। हि वाज अ स्क्राइब, ऊ चाहिँ धर्मशास्त्री थिए। अनि यहुदी इतिहासमा जब हामी अध्ययन गर्दछौँ, एउटा व्यक्ति शास्त्री बन्नको लागि 40 वर्षसम्म व्यवस्था अध्ययन गरेको हुनु आवश्यकता छ। एकदमै व्यवस्थामा पोख्त भएको, परमेश्वरको वचनलाई पोख्त रूपमा जानेको व्यक्ति मात्रै 40 वर्षको अनुभवपछि, त्यो तालिमपछि मात्रै उनी शास्त्रीको त्यो पदवी उनले पाउन सक्दथे। भने अब एज्रा त्यति धेरै बुद्धिमान भनिन्छ। इतिहासमा क्रिस्चियन जगतमा 2 जना व्यक्तिहरूको नाम एकदमै प्रचलित छ। एउटा चाहिँ एज्रा, दोस्रो चाहिँ पावलको जो गुरु थिए, पावलको गुरु, उनको र एज्राको बारेमा हामी एकदमै फेमस भएको हामी पाउँदछौँ। अनि यिनीहरू एकदमै धर्मशास्त्रमा पोख्त व्यक्तिहरू थिए। उनीहरू एकदमै परमेश्वरको वचनलाई सिक्ने व्यक्तिहरू थिए भन्ने कुरा हामी पाउँछौँ। पावलको गुरु भन्नाले सायद म गलत छैन भने अहिले झट्ट मैले भन्दा गमलिएल, उनको नाम गमलिएल हुन्। गमलिएलको अधीनमा पावलले विद्या हासिल गरेको थिए। तर जब पछि प्रभुको बोलावट आउँछ, उनले भन्छ जुन कुरा मेरो लागि फाइदाका थिए, ख्रिस्टको खातिर मैले ती सबैलाई हानि सम्झेँ। म त निर्बुद्धि मानिस जस्तो रहेछु। भने संसारको जतिसुकै बुद्धि हामीले कमाए तापनि परमेश्वरको बुद्धिको अगाडि, परमेश्वरको वचनको ज्ञानको अगाडि त्यो चाहिँ फितलो हुनेछ। ओके, त्यसकारण हामी सांसारिक शिक्षामा हामी घमण्ड गर्न सक्दैनौँ कि मेरो डिग्री यो हो। ओ डिग्रीको काम छ, तपाईँले मेहनत गर्नुभएको छ, डिग्रीको तपाईँले त्यो अनुसारको नोकरी पाउनुहुन्छ, त्यो अनुसारको सम्मान पाउनुहुन्छ। तर परमेश्वरको राज्यमा सायद त्यो डिग्रीको खास त्यति असर पर्दैन। जति तपाईँ वचनबाट सिक्नुहुन्छ, जति वचनको प्रकाशन पाउनुहुन्छ, त्यो आत्मिक जीवनको लागि लाभदायक हुने गर्दछ। अब दर्शक को थिए त? अडियन्स होइन। अब कसलाई सम्बोधन गरेर पहिलो इतिहासको पुस्तक एज्राले लेखे भन्दाखेरि निर्वासनबाट फर्केर आएको समूहलाई, यहुदीहरूको समूहलाई एज्राले, अघि मैले सुरुमा भने जस्तै परमेश्वरले कसरी दाउदको घरानालाई अगाडि बढाएर आज हामी यहाँसम्म पुग्यौँ भन्ने कुरालाई सम्झाउनको लागि, बुझाउनको लागि, आराधनाको जुन महत्त्व छ, साँचो आराधनाको जुन महत्त्व छ, त्यसको विषयमा चाहिँ निर्वासनबाट आएका, लगभग निर्वासनबाट आएका कति मान्छेलाई व्यवस्था नै थाहा छैन। परमेश्वरले कसरी इतिहासमा काम गर्नुभयो त्यो नै उनीहरूलाई थाहा छैन, किन त्यहाँ व्यवस्था पढ्न पाउँदैन थियो निर्वासनमा। अनि त्यो व्यक्तिहरूलाई परमेश्वरको वचनबाट सिकाउने काम गरेको छन् एज्राले। त्यही आधारमा यो लेखिएको छ। अब यो पुस्तक लेखिएको मिति, समयकाल भनेको चाहिँ लगभग 430 BC-मा, 430 BC। मलाई आशा छ यो BC भन्ने बित्तिकै तपाईँ बुझ्यो, डेट तपाईँले बुझ्नुपर्छ। जबसम्म डेटको क्याल्कुलेसन तपाईँको मनमा आउँदैन, अलि गाह्रो पर्छ वचन बुझ्नलाई। लेखिएको मिति 430 BC-मा थियो। ओके, 430 BC भन्नाले लगभग अन्तिम मलाकीको समयको कुराहरू यसमा आउँछ। मलाकीको समय भनौँ, हाग्गै, जकरिया, मलाकी, एज्रा, नहम्या, एस्तरको पुस्तक, लगभग यो चाहिँ समकालीन व्यक्तिहरू हुन्, समकालीन पुस्तकहरू हो। अनि त्यो समयमा नै यो पुस्तक लेखिएको थियो। तर याद गर्नुहोस्, फेरि लेखिएका कहानीहरू, घटनाहरू चाहिँ फेरि त्यो बेलाको होइन। लेखिएको मिति चाहिँ 430 BC हो, तर लेखिएको घटनाहरूको विवरण चाहिँ लगभग 1000 BC देखि 960 सम्मको हामी पाउँदछौँ। यहाँ बढी जस्तो दाउद र सोलोमनको विषयमा छ। भनेपछि सोलोमन र दाउदको घटना कहिले थियो? अब तपाईँले समझ पाउँदै हुनुहुन्छ होला। ओके, साउलको पनि अलिकति घटना हामी पाउँछौँ। साउलको शासनकाल कति थियो तपाईँलाई याद छ नि? 1050 देखि 1010 सम्म साउलको थियो। दाउदको 1000 देखि 970 र सोलोमनको 970 देखि 930। अब समग्रमा भन्दाखेरि 1000 देखि 960 सम्मको समयकाललाई मा भएका घटनाहरूलाई चाहिँ एज्राले लेख्ने कोसिस गरेको छ। म आशा गर्छु अलिकति यो इतिहासका कुराहरूले तपाईँलाई विचलित नबनाओस्, उत्साहित हुनुहोस्। सिक्नु जरुरी छ। जति तपाईँले
हार्डवर्क गर्नुहुन्छ, मेहनत गर्नुहुन्छ, त्यति बुझ्दै जानुहुन्छ। यदि कुनै कन्फ्युजन छ भने तपाईँले सोध्न सक्नुहुन्छ। ओके, मिति यही छ। अब मुख्य पद, पहिलो इतिहासको पुस्तकको की भर्स, मुख्य पद यसैको 14 अध्यायको 2 पदलाई हामी हेर्नेछौँ। द की भर्स अफ द फर्स्ट क्रोनिकल, द बुक अफ फर्स्ट क्रोनिकल। इतिहासको पुस्तकलाई क्रोनिकल भन्दछ अङ्ग्रेजीमा। क्रोनिकल भन्नाले तपाईँ बुझ्नुहुन्छ, यसमा चाहिँ वंशावलीका कुराहरू आउँदछ। 14 को 2 मा म पढ्नेछु। अब परमप्रभुले आफूलाई इस्राएलमाथि राजा तुल्याउनु भयो र उहाँको प्रजा इस्राएलको खातिर आफ्नो राजकीय शक्तिलाई उच्च पार्नुभयो भनी दाउदलाई थाहा भयो। आमेन। अब यो पुस्तकको उद्देश्य नै यही हो प्रिय। यो पुस्तकलाई इन्ट्रोड्युस गर्ने, यो पुस्तकलाई समेटेको पद नै 14 अध्यायको 2 पद हो। यहाँ के दाउदले थाहा पायो कि परमप्रभुले नै उनलाई इस्राएलमाथि राजा तुल्याउनु भयो रे। यो एकदमै जरुरी छ प्रिय। आज हामीलाई पहिला थाहा हुनुपर्छ कि प्रभुले मलाई के बनाउनु भयो या मलाई कहाँ बोलाउनु भयो। यदि हामीलाई आफ्नै उद्धारको निश्चयता छैन भने, यदि हामीलाई आफैलाई यो थाहा छैन कि म प्रभुमा अब धर्मी ठहरिएको छु, यदि हामी आफैलाई यो निश्चयता छैन कि म स्वर्गीय परमेश्वरको सन्तान हुँ, छोराछोरी हुँ भन्ने कुराको निश्चयता हामीलाई छैन भने फेरि हामी अरूलाई गएर के बताउने, कसरी हामी गवाई बन्ने, कसरी हामी प्रभुलाई सत्यतामा आराधना गर्ने। प्रिय, सत्यतामा आराधना तब हुन्छ जब हाम्रो मनमा कन्फिडेन्स हुन्छ, त्यो एस्योरेन्स हुन्छ कि मैले विश्वास गरेको प्रभु जीवित हुनुहुन्छ, म त्यो जीवित परमेश्वरसँग जोडेको छु भन्ने कुराको जब एस्योरेन्स मनमा आउँछ तब मात्र हामी सत्यतामा आराधना गर्न सक्दछौँ। ओके, अब यहाँ दाउदले त्यही कुरा भन्दैछ, परमेश्वरले मलाई राजा तुल्याउनु भयो र मेरो शक्तिलाई उहाँले उच्च बनाउनु भएको छ भन्ने कुरा उनले थाहा पाए। भनेपछि पुरा इतिहासको पुस्तकमा भएको केन्द्रबिन्दु व्यक्ति भनेकै स्वयं राजा दाउद हो। उनले यहाँ 2टा कुरा गरेको छ। एउटा चाहिँ उनलाई थाहा भयो कि गड सेलेक्टेड हिम एज अ किङ अफ इजरायल, अनि दोस्रो कुरा उनले थाहा पाए गड अपलिफ्टेड हिज हिज किङडम, उसको राज्यलाई प्रभुले बढाउनु भयो भन्ने कुरा उनले थाहा पाए। गड एम्पावर्ड हिम, परमेश्वरले उनलाई शक्तिशाली बनाउनु भयो, शक्तिले भरपुर पार्नुभयो। ही न्यू अबाउट इट, डेभिड न्यू अबाउट वाट गड डिड टु हिम। अनि आज पनि हाम्रो लागि जरुरी छ, प्रभुले हाम्रो लागि के गर्नुभयो भन्ने कुरा हामीलाई थाहा हुनु आवश्यकता छ। खास गरी प्रभुको सेवा गर्ने सेवकहरू, फुल टाइम मिनिस्टर्सहरूको लागि म यो कुरा भन्न चाहन्छु। यदि तपाईँलाई र मलाई नै निश्चयता छैन कि कुन प्रभुले मलाई बोलाउनु भएको, के को लागि बोलाउनु भएको भन्ने कुराको निश्चयता भएन भने सायद हामीले जुन सेवा गर्नुपर्ने हो त्यो सेवा गर्नको लागि हामी सायद पछाडि हट्ने अवस्था आउन सक्छ। तर यदि हामीलाई एस्योरेन्स छ कि प्रभुले मलाई बोलाउनु भएको, प्रभुले मलाई चुन्नु भएको हो भन्ने कुराको एस्योरेन्स छ भने हामी जुनसुकै परिस्थिति आओस् हामी फेस गर्नको लागि तयार हुनेछौँ। हालेलुया। त्यसकारण पावलले पनि एक ठाउँमा यसरी भन्छ, मैले जसमाथि विश्वास गरेको छु म जान्दछु, आई नो टु हुम आई बिलिभ एन्ड आई एस्योर द्याट ही विल किप मी सेफ इन हिज प्रेसेन्स। उहाँले मलाई उहाँको उपस्थितिमा सुरक्षित राख्नुहुन्छ। आई नो बिकज टु हुम आई सर्भ। वाउ, यो कुरा कसको म सेवा गर्छु, वी शुड नो अबाउट इट। वी सर्भ अ माइटी गड। हालेलुया। वाट अ माइटी गड वी सर्भ, वाट अ माइटी गड वी वर्शिप। हामी कति महान प्रभुलाई आराधना गर्छौँ, हामी जान्नु खाँचो छ प्रिय। जबसम्म जान्दैनौँ तबसम्म हामी सत्यतामा गर्न सक्दैनौँ। ओके, मुख्य पद। अब मुख्य व्यक्तिहरू, की पर्सन्सहरू यो पुस्तकमा हामी देख्दछौँ। पहिलो त दाउद आफै छ। साउलको बारेमा हल्का कुरा छ तर साउललाई त्यति यहाँ फोकस गरेको छैन।
किनभने यहाँ चाहिँ दाउदको घरानालाई नै जोड दिनको लागि यो पुस्तक लेखिएको हो। त्यसमा पहिलो व्यक्ति चाहिँ दाउदको विषयमा पाउँदछौँ। फेरि यस ठाउँमा दाउदको बुलावट, दाउदका स्ट्रगल्सहरू, दाउदले हासिल गरेका उपलब्धिका कुराहरू, दाउदका सफलताका कुराहरू, उनले यरुसलेममा त्यहाँनिर मन्दिरको लागि त्यहाँनिर ठाउँहरू इन्तजाम गरेका कुराहरू, जति पनि दाउदसँग घटेका हामीले पहिलो राजाको पुस्तक र सामुएलको पुस्तकमा हेरेका कुराहरू थियो, त्यो सबै कुराहरूको रिपिटेसन्स भएको छ यो इतिहासको पुस्तकमा। एक किसिमले यो पुरा पुस्तक नै दाउदमा आधारित छ। त्यसमा पहिलो यस पुस्तकको की पर्सन हो दाउद। अनि सेकेन्डमा छन् सोलोमनको बारेमा हामी पाउँछौँ। सोलोमनलाई जब दाउदले अन्तिममा राजा अभिषेक गरे, आफू पछिको राजा बनाए, त्यो विषयमा हामी पाउँदछौँ। त्यो चाहिँ अन्तिममा हामी अलिकति पाउँछ, त्यो पनि खास पाउँदैनौँ कि सोलोमनलाई चाहिँ परमेश्वरले अब दाउदको साटोमा नियुक्त गर्नुभयो। त्यसपछि जब सोलोमन नियुक्त भए त्यसपछि यता दाउदको मृत्यु भयो भन्ने कुराको लागि मात्रै एउटा सोलोमनलाई छस्स त्यहाँ छोएको मात्रै छ। त्यसमा मुख्य की पर्सन भनेको स्वयं दाउद आफै नै हामी पाउँदछौँ। अब यो पुस्तकमा भएको मुख्य ठाउँहरू चाहिँ हामीले विचार गर्दाखेरि 3वटा मुख्य ठाउँहरू हामी यो पुस्तकमा पाउँदछौँ। यो पुस्तकको की प्लेसहरू हामीले हेर्दाखेरि 3वटा छ। एउटा चाहिँ हेब्रोन भन्ने ठाउँ छ। हेब्रोन भन्ने ठाउँ यस कारणले की प्लेसमा आयो किनभने दाउद जब शाउल राजाको मृत्यु हुन्छ त्यसपछि उनी राजा बन्दाखेरि चाहिँ उनले प्रभुसँग प्रार्थना गर्छ, प्रभु अब तपाईँ के चाहनुहुन्छ? अनि प्रभुले भन्नुभयो त हेब्रोनमा उक्लेर जा, त्यहाँ तैँले राज्य गर्न सुरु गर, त्यहाँ सिंहासन बसाल। त्यसपछि उनले लगभग 7 वर्षसम्म हेब्रोनमा आफ्नो परिवारको साथमा रहेर के गर्छन्? त्यहाँबाट शासनलाई अगाडि बढाउँदछन्। त्यस कारण हेब्रोनको नाम हामी पाउँदछौँ। अनि नयाँ नियममा पनि हेब्रोन भन्ने शब्द बारम्बार आउँछ। हेब्रोनलाई एउटा आशिषको जग्गाको रूपमा बताइएको हामी पाउँदछौँ, किनभने प्रभुको अभिषेक्त दास त्यो ठाउँमा रहेको र त्यो ठाउँबाट शासन अगाडि बढाएको हामीले बाइबलमा पाउँदछौँ। अनि दोस्रो मुख्य ठाउँ यो पुस्तकमा हामी पाउँछौँ यरुसलेम। यरुसलेमको बारेमा एकदमै बढी चर्चा गरिएको हामी पाउँदछौँ। अब यरुसलेम भनेपछि पछि प्रभुले भन्नुभयो अब त चाहिँ हेब्रोनबाट यरुसलेममा जानुपर्छ, यहुदाको यरुसलेममा गएर त्यहाँ तैँले शासन सुरु गर्नुपर्छ, किनभने यरुसलेम चाहिँ पुरा इस्रायलको राजधानी थियो। पुरा इस्रायलको राजधानी भएको कारणले प्रभुले दाउदलाई यरुसलेममा पठाउनु भएको हामी पाउँदछौँ। अनि त्यसपछि यरुसलेममा उनले लगभग 33.5 वर्षसम्म शासन गरे। 33.5 वर्षको शासनकालमा उनले धेरै उपलब्धिहरू त्यहाँ हासिल गरे र उनले एउटा त्यहाँ चाहिँ के गरे भन्दाखेरि जुन करारको सन्दुक थियो पहिला अन्य ठाउँमा सिलोमा थियो, कहाँ थियो, पछि शत्रुले लुटेर लग्यो, पछि फेरि ल्याएर एउटा व्यक्तिको घरमा त्यसलाई राखियो। अन्तिममा दाउदले के गरे? उनले त्यो सन्दुकलाई यरुसलेममा ल्याएर राखे। अनि जुन ठाउँमा सन्दुक राखे उनले त्यो ठाउँमा परमेश्वरको एउटा सुन्दर भवन मन्दिर बनाउनको निम्ति उनले एरेन्जमेन्ट गरे। अनि त्यो सबै हामी यरुसलेमको विषयमा पाउँदछौँ। त्यसपछि तेस्रो यो पुस्तकमा भएको मुख्य ठाउँ भनेको चाहिँ स्वयं मन्दिरको कुरा हामी पाउँछौँ। यरुसलेममा त्यहाँ चाहिँ मानिसहरू प्रभुलाई आराधना गर्नलाई, बलिदान चढाउनलाई जहाँ सन्दुक थियो त्यहाँ मानिसहरू आउने गर्दथे। यसरी हामी पाउँदछौँ मन्दिरको विषयमा धेरैवटा फोकस मन्दिरसँग सम्बन्धित छ। दाउदले आराधना झुन्डलाई खडा गरेको हामी पाउँदछौँ। दाउदले त्यहाँ सेवकहरूलाई, कोयरलाई त्यहाँ अपोइन्ट गरेको हामी पाउँदछौँ ताकि यरुसलेममा सधैँभरि आराधना भइरहोस्, प्रभुको जय जयकार भइरहोस्, बलिदानको कामहरू होस्, पूजाहारीहरू आफ्नो सेवामा लागिरहन् भनेर उनले एउटा फ्यासिलिएटर बनेर, एक्चुअली दाउद राजा हो, पूजाहारी होइन, तर पनि एउटा फ्यासिलिएटर बनेर काम गरेको छ। अनि आजको समयमा पनि याद गर्नुहोस्, सायद हामी सबै कुरा गर्न सक्दैनौँ, सबै कुराको लागि हामीलाई बोलाउट पनि हुँदैन। एउटा मेन कुराको लागि प्रभुले बोलाउनुहुन्छ त्यो हामी गर्छौँ, तर अरू कुरामा अरू व्यक्तिलाई हामी फ्यासिलिएटर बनेर साथ भने जरुर दिन सक्छौँ।
यसलाई माइन्ड गर्नु, यसलाई तपाईँले किप इट इनसाइड योर हार्ट, ओके, किप इट इन योर माइन्ड। फ्यासिलिटेटर भन्ने शब्दलाई तपाईँले माइन्डमा राख्नु होला। फ्यासिलिटेटर भनेको के हो? कतिपटक समस्या किन हुन्छ भने जे पनि मै गर्नु चाहन्छु अथवा मै गर्छु भन्ने जुन रवैया छ, जुन प्रवृत्ति छ, त्यसले गर्दाखेरि धेरै पटक फाटो हुने, त्यहाँ चाहिँ मनमुटाउ हुने कुरा हुँदछ। तर फ्यासिलिटेटर बन्यो भने सबैले तपाईँलाई रुचाउँदछन्। फ्यासिलिटेटर भन्नाले के हो? कुनै व्यक्तिले केही काम अगाडि बढाउँदैछ, तपाईँ त्यसलाई हस्तक्षेप नगर्नुहोस्, तर तपाईँ साइडबाट त्यो कामलाई अगाडि बढाउनको लागि तपाईँ सहायक बन्नुहोस्, फ्यासिलिटेटरको काम गर्नुहोस्। अनि त्यसले त्यो व्यक्तिलाई पनि उत्साह दिन्छ, ओहो फलानुले मलाई साथ दिएको छ। यदि मेरो जीवनमा हेऱ्यो भने धेरै व्यक्ति मेरो लागि फ्यासिलिटेटर बन्नुभएको छ। म आफै सायद मेरो बलमा, मेरो बुद्धिमा मात्र, मेरो क्षमताले मात्रै म सेवकाईमा अगाडि बढ्न सक्दैन थिएँ होला, तर केही प्रभुका जनहरू छन् जसले एज अ फ्यासिलिटेटरको रूपमा मलाई साथ दिनुभयो, जसले गर्दा अहिलेसम्म प्रभुको काममा म अगाडि बढ्न सफल भएको छु। अनि मैले पनि कतिवटा ठाउँमा म डाइरेक्टली हस्तक्षेप गर्दिनँ, धेरैवटा कुरामा प्रभुले मलाई इन्गेज गर्नुभएको छ। अनि त्यो ठाउँमा चाहिँ जहाँ म चाहिँ पछाडि बसेर काम गर्न सक्छु, त्यहाँ चाहिँ एज अ फ्यासिलिटेटरको रूपमा मानिसहरूलाई सेवामा साथ दिने, सुविधा दिने काम मैले गर्दैछु। अनि आजको समयमा मण्डलीमा पनि यो कुरा अत्यन्तै खाँचो छ। हामी एज अ फ्यासिलिटेटर बनेर हामीले गर्न नसक्ने तर अरूले गरेको काममा हामीले समर्थन गर्नु र साथ दिनु जरुरी छ। ओके, अब यो पुस्तकमा हामी यो पुस्तकको ब्लू प्रिन्टलाई हेर्दाखेरि, रूपरेखालाई हेर्दाखेरि चाहिँ यो पुस्तकलाई दुई भागमा विभाजित गरिएको छ। दुई भागमा यो पुस्तक विभाजित भएको छ। म धेरै व्याख्या अहिले किन गरिरहेको छैन भन्दाखेरि सबै रिपिटेसन्स भएको कारणले बास एउटा बेसिक कुराहरू मात्रै माथिबाट तपाईँलाई बताउँदैछु, किनभने डिटेलमा जानु त्यति खाँचो छैन। अलरेडी हामीले दाउदको बारेमा धेरै हेरिसक्यौँ, सोलोमनको बारेमा धेरै हेरिसक्यौँ। बस यो पुस्तक भएको कारणले हामी त्यसलाई टच गर्दैछौँ, त्यस कारण म छिटो जाँदैछु। तर पनि फेरि छिटो गए तापनि एकदम विशेष, एकदम गम्भीर कुराहरू नै यसमा छ, सिक्नुपर्ने कुराहरू मात्रै मैले तपाईँको बिचमा ल्याएको छु। अब यो पुस्तकको ब्लू प्रिन्ट भनेको दुई भागमा विभाजित छ। पहिलो चाहिँ हामीले हेर्दाखेरि इस्राएलीहरूको वंशावलीको विषयमा हामी यो पुस्तकमा पाउँदछौँ। ओके, द जेनोलोजिज अफ इजरायल, इस्राएलीहरूको वंशावलीका कुराहरू हामी यो पुस्तकमा पाउँदछौँ। अब अघि नै भनिसके क्रोनिकल भन्ने नाम, क्रोनोलोजी हैन, यो सबै वंशावलीलाई दर्शाउने शब्दहरू हो। त्यसकारण मैले सुरुमै तपाईँलाई परिचय दिँदा भनिसकेको छु, दाउदको घरानामा आएका, दाउदको लिङ्कमा जोडिएका हरेक व्यक्तिको बारेमा यो पुस्तकमा पाइन्छ। त्यसकारण यो पुस्तकको नाम नै इतिहास भएको छ। अनि धेरैले भन्ने गर्छ, निन्द्रा लागेन भने बस इतिहासको पुस्तक पल्टाएर पढ्न थाल्नुपर्छ, आरामले शान्तिको मिठो निन्द्रा लाग्न थाल्छ। किन नामै नाममाथि नाम, अनि त्यसपछि सङ्ख्या, यति उति, फलानु ठाउँ, ढिस्कानो ठाउँ, जो हामीसँग सम्बन्धित छैन ती कुराहरू पढ्नुपर्ने हुन्छ। तर याद गर्नुहोस्, सायद हाम्रो लागि त्यति इम्पोर्टेन्ट देखिँदैन होला यो इतिहास, तर यहुदीहरूको लागि इट इज एन इम्पोर्टेन्ट, धेरै महत्त्वपूर्ण छ। इतिहासमा एकजना वैज्ञानिक थियो, एकदमै नास्तिक थियो, प्रभुलाई एकदम विरोध गर्थे। तर जब उसले इतिहासको पुस्तक पढ्न थाल्यो, इतिहासको पुस्तक पढ्न थालेपछि उसको माइन्ड खुल्यो, अरे यो त सत्य कुरा पो रहेछ त। उनले खोज गर्न थाले, फलानु व्यक्ति साँच्चै थियो, राजा दाउदको बारेमा साँच्चै हो त। जब उनले अब्जर्भेसन गर्न सुरु गरे तब उनले पत्ता लगाए, ओ द बाइबल इज ट्रु, यो चाहिँ सत्य छ, विश्वास गर्नुपर्छ भनेर त्यो नास्तिकले इतिहासको पुस्तक पढेको भरमा उनले के गरे? विश्वास गरे। त्यसमा इस्राएलीहरूको वंशावलीको बारेमा छ पहिलो हिस्सा, 1 देखि 9 अध्यायसम्म हामी पाउँछौँ। त्यहाँ 3वटा मूल कुराहरू छ। एउटा चाहिँ राष्ट्रका पुर्खाहरूको बारेमा हामी पाउँदछौँ, एन्सेस्ट्री अफ द नेसन, राष्ट्रका पुर्खाहरू भनाइको अर्थ कसरी यहुदी इतिहास अगाडि बढ्यो, पिता पुर्खाहरूको बारेमा यहाँ तपाईँले 1 देखि लगभग 8-9 अध्यायसम्म पढ्दाखेरि त्यही वंशावली आउँदछ। त्यसकारण
याद गर्नुहोस्, पवित्र आत्माले बिना उद्देश्य कुनै पनि नाम बाइबलमा आउन दिनुभएको छैन। भले हामी सायद बुझ्दैनौँ होला, तर याद गर्नु, जब यसलाई अध्ययन गर्नुहुन्छ तपाईँले धेरै मिठो स्वाद पाउन सक्नुहुन्छ। वंशावलीको कुराबाट पनि तपाईँले पाउन सक्नुहुन्छ। अनि दोस्रो चाहिँ इस्रायलका कुलहरूको बारेमा पाउँदछौँ। द ट्राइब्स अफ इस्रायल, इस्रायलको 12 कुलहरूको बारेमा यहाँ बताइएको छ। तेस्रोमा चाहिँ यही इस्रायलीको वंशावलीको बिचमा आउने कुरा, बेबिलोनबाट फर्किआएको समूहको बारेमा पनि एज्राले जिकिर गरेको छ। तपाईँले अहिले ठ्याक्कै भन्दाखेरि त्यो आउँछ आउँदैन थाहा छैन। 3 अध्यायको 17 पददेखि तल पढ्नुभयो भने चाहिँ त्यहाँ चाहिँ बेबिलोनबाट फर्किआएका समूहको बारेमा पनि एज्राले अलिकति बताएको हामी पाउँदछौँ। त्यहाँ चाहिँ राजाहरूको विवरण हामी पाउँदछौँ। निर्वासनबाट फर्किसकेपछिका राजाहरूको विवरण हामी पाउँदछौँ। अनि दोस्रो विभाजन छ दाउदको राज्यकाल, रेन अफ डेभिड। दाउदको राज्यकाल 10 अध्यायदेखि 29 अध्यायसम्म हामी पाउँदछौँ। जम्मा 29 सम्म छ। पहिलो चाहिँ 1 देखि 9 अध्याय इस्रायलका वंशावलीको बारेमा हेऱ्यौँ भने दोस्रो चाहिँ दाउदको राज्यकालको विषयमा छ। यहाँ 4वटा कुरा हामी पाउँदछौँ। पहिलो चाहिँ दाउद पुरा इस्रायलमाथि राजा भएको विषयमा हामी पाउँदछौँ। डेभिड बिकम्स अ किङ ओभर द इजरायल। ही बिकम्स अ किङ ओभर द इजरायल। पुरा इस्रायलमाथि ऊ चाहिँ राजा भएको विषयमा पहिलो पाउँदछौँ। दोस्रोमा चाहिँ दाउदले सन्दुकलाई यरुशलेममा ल्याएको विषयमा हामी पाउँदछौँ। ही ब्रिङ्स द आर्क टु द जेरुसलेम। उसले सन्दुकलाई कहाँ ल्याएको छ? यरुशलेममा ल्याएको बारेमा पनि पाउँदछौँ। अघि नै मैले भने यो यरुशलेममा किन यरुशलेमको नाम अब फेमस हुँदैछ, किनभने बिकज द आर्क अफ गड, परमेश्वरको सन्दुक चाहिँ यरुशलेममा राखिएको थियो। प्रिय, जहाँ सन्दुकले केलाई देखाउँछ? प्रभुको उपस्थिति, रहिरहने महिमालाई, उपस्थितिलाई देखाउँदछ। इफ गड्स प्रेजेन्स इज इन योर लाइफ, एट योर हाउस, तपाईँको जीवन र तपाईँको घर पनि प्रचलित हुनेछ। यो आशिषित हुनेछ। यो धेरै मानिसको लागि शान्तिको कारण बन्नेछ। इफ इज देयर गड्स प्रेजेन्स, प्रभुको उपस्थिति छ भने। त्यस कारण यरुशलेम शान्तिको जग्गा भनेर चिनिन्छ। किन? बिकज अफ द आर्क, आर्कको कारण, सन्दुकको कारणले यो भएको छ। तेस्रो कुरा, दाउदका सेनाको वीरताका कार्यहरू हामी यो पुस्तकमा देख्दछौँ। जुन दाउदका सेनाहरू थिए, उनीहरूको एकदमै शक्तिशाली कामहरू, उनीहरूले शत्रुहरूलाई हराएको, विरोधीहरूलाई नाश गरेको, अनि त्यसपछि शक्तिशाली कामहरू अगाडि बढाएको विषयमा हामी यो पुस्तकमा पाउँदछौँ, जो चाहिँ एकदमै महत्त्वपूर्ण छ। दाउद त्यसै सफल भएको छैन, उनलाई सेनाहरूले साथ दिएको छ। वाउ, वाट अ लेसन। आज पनि एउटा व्यक्ति त्यत्तिकै सफल हुन सक्दैन जबसम्म उसलाई समर्थन गर्ने, उसलाई साथ दिने, उसको अगाडि र पछाडि खडा हुने व्यक्तिहरूले दाउदलाई साथ दिए जस्तै व्यक्तिलाई जबसम्म साथ दिँदै तबसम्म एउटा व्यक्ति एक्लै अगाडि बढ्न सक्दैन। प्रभुको राज्य पनि यही हो प्रिय। जब हामी एक भएर अगाडि बढ्दछौँ त्यहाँ तब मात्र त्यहाँ सफलता, त्यहाँ विजय हुन्छ, त्यहाँ मिसनको काम बढेर जान्छ, मण्डली विस्तार हुन्छ, आत्माको कामहरू प्रकट हुन थाल्दछ। पहिलो शताब्दीको मण्डली किन वृद्धि भयो? बिकज अफ देयर वाननेस। उनीहरूको एकपनाको त्यो शक्तिको कारणले, एकताको बलको कारणले गर्दाखेरि उनीहरूको समय मण्डली एकदमै वृद्धि भएर गएको हामी पाउँदछौँ। त्यसकारण दाउदका जो सेनाहरूले एकदमै वीरताका कामहरू गरेको हामी पाउँदछौँ। र अन्तिममा हामी देख्दछौँ दाउदले मन्दिर निर्माणको निम्ति जुन एरेन्जमेन्ट त्यहाँ गरेको छ, उनले एरेन्ज गरेको छ, यो पनि यस पोइन्टको अन्दरमा आउँदछ। उनको राज्यकालमा आउने कुरा, उनले गरेको महान कामहरूमध्ये अर्को एउटा महान काम हो, उनले परमेश्वरलाई आराधना गर्नको निम्ति, मन्दिरको निम्ति सबै एरेन्जमेन्टहरू उनले गरे। सुन, चाँदी, त्यो जमिन, के कुरा त्यसको लागि चाहिँदछ, त्यो सबै कुराको इन्तजाम चाहिँ दाउद आफैले गरेको हामी पाउँदछौँ। त्यस कारणले गर्दाखेरि पहिलो इतिहासको पुस्तक चाहिँ टोटल्ली दाउद र उनले गरेको कामहरूमा, उनको वंशावलीमा, उनले जसरी राज्यलाई अगाडि बढाए त्यो कुराहरूमा नै पहिलो इतिहासको पुस्तक चाहिँ आधारित छ। अनि भोलिको लेसनमा हामी
मुख्य विषयहरू पहिलो इतिहासको पुस्तकमा धेरै मूल विषयहरू हामी पाउँछौँ, त्यसलाई हामी सम्बोधन गर्नेछौँ। अनि तबसम्मको लागि परमेश्वरले यहाँहरूलाई आशिष दिनुभएको होस्। जय मसीह। मे गड ब्लेस यु अल।